र यो क्वेसन अर्को क्वेसन छ क्वान्टम मेकानिक्सको। यसमा हामीले फाइन्ड गर्नुपर्ने छ प्रोडक्ट अफ अनसर्टेनिटिज। यो प्रोडक्ट अफ अनसर्टेनिटिज फाइन्ड गर्नुपर्ने छ र हामीलाई दिएको वेभ फंक्सन यस प्रकार छ a11 प्लस b1 माइनस 1। हामीलाई lx र ly को अनसर्टेनिटिजको प्रोडक्ट फाइन्ड गर्नुपर्ने छ है। र यसमा यो आइगन केट भित्र छ lm, यो 1 lo र m lm लाइक दैट। ठीक छ। र यसमा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ यो प्रोडक्ट अफ अनसर्टेनिटी चाहिँ मिनिमम चाहिँ कति बेला हुन्छ, a र b को भ्यालु कस्तो भ्यालुले गर्दाखेरि चाहिँ हाम्रो अनसर्टेनिटी चाहिँ मिनिमम हुन्छ। र सबैभन्दा पहिला हामी lx र ly को विषयमा अलिकति जान्ने छौं। र lx को भ्यालु हामीले lx अपरेटेड अन सम साई र ly अपरेटेड अन सम साई भन्नु मतलब lx र ly ले दुईटा अपरेसन चाहिँ डाइरेक्टली गर्न सकिदैन। यसलाई हामीले कसरी एक्सप्रेस गर्न सकिन्छ भन्दाखेरि एउटा कुरा जान्नुपर्ने के हुन्छ भन्दाखेरि ल्याडर अपरेटर्स l प्लस को भ्यालु कस्तो हुन्छ lx प्लस आयोटा ly। सिमिलरली l माइनस को भ्यालु के हुन्छ lx माइनस आयोटा ly। सो l प्लस र l माइनस ले हामी अपरेट गर्न सक्छौं तर lx र ly ले डाइरेक्टली अपरेट गर्न सकिदैन। र यहाँबाट lx को भ्यालु कति आउँदैछ lx इज इक्वल्स टु हाफ l प्लस प्लस l माइनस। सिमिलरली ly इज इक्वल्स टु हाफ l प्लस माइनस l माइनस। र यो l प्लस र l माइनस को अपरेसन कस्तो हुन्छ भन्दाखेरि l प्लस व्हेन अपरेटेड अन साई l and m भने इट विल गिभ अन्डर रुट। अल्टरनेटिभ लिन सकिन्छ र l प्लस छ भने l माइनस m l प्लस m प्लस 1 एच कट साई l n m प्लस 1 किनकि यो ल्याडर अपरेटर हो यसले यो m को भ्यालु एक स्टेप बढाइदिन्छ। ठीक छ। त्यसरी नै l माइनस व्हेन अपरेटेड अन साई l and m भने चाहिँ यसको पनि के हुन्छ यो फर्मुला याद गर्न सजिलो छ किनभने l प्लस को ठाउँमा माइनस प्लस यसरी अल्टरनेट लिन सकिन्छ भने l माइनस को ठाउँमा l प्लस m l माइनस m प्लस 1 एच कट। यो एच कट रुट देखि बाहिर छ ल साई l n m माइनस 1 हुन्छ किनकि l माइनस ले इट विल रिड्युस द म्याग्नेटिक क्वान्टम नम्बर बाई युनिटी। ठीक छ। यहाँसम्म यतिसम्म हामीले इन्फर्मेसन पाइसकेपछि व्हाट एल्स डु वी नीड इज कुनै पनि अपरेटरको एक्सपेक्टेसन अथवा अनसर्टेनिटी चाहिँ कसरी फाइन्ड गर्न सकिन्छ भन्दाखेरि इट इज नथिङ बट अन्डर रुट अफ एक्सपेक्टेसन अफ a स्क्वायर माइनस एक्सपेक्टेसन अफ a को स्क्वायर। ठीक छ। सो हामीले lx को एक्सपेक्टेसन निकाल्नको लागि एक्सपेक्टेसन अफ lx निकाल्नको लागि हामीले अन्डर रुट अफ lx स्क्वायर माइनस lx होल को स्क्वायर। Similarly uncertainty uncertainty in ly will be under root of ly square minus ly expectation को whole square. This is one thing. Another thing is lx को expectation हाम्रो के हुन्छ भन्दाखेरि psi lx psi। त्यसरी नै ly को एक्सपेक्टेसन के हुन्छ psi ly psi। ठीक छ। सिमिलरली ly स्क्वायर को एक्सपेक्टेसन के हुन्छ psi ly स्क्वायर psi। त्यसरी नै ly स्क्वायर को हुन्छ psi ly स्क्वायर psi। यहाँसम्म ठीक छ। यति गर्दाखेरि हाम्रो म्याक्सिमम हाम्रो इन्फर्मेसनहरु हामीले पाइसकेका छौं र यो क्वेशनबाट हामीले यति इन्फर्मेसनबाट हामी कम्प्लिट यो क्वेशन सल्भ गर्न सकिन्छ। एनीथिङ एल्स वी नीड? Okay, nothing else. So let us first find the expectation value of Lx. Okay, expectation value of Lx will be nothing but psi
Lx psi. So let us first find Lx on psi. Okay, so त्यो भन्दा अगाडि it will be very much simpler if we solve this L plus and L minus independently, right? Otherwise if you want to directly use, then psi Lx को भ्यालु मैले अघि के भने, Lx को भ्यालु के छ, L plus plus L minus divided by 2 operated on psi. So यो इक्वेसनलाई अहिले छोडौँ, L plus with psi, L minus with psi, यो अपरेसन पहिला एउटा कम्प्लिट गरौँ, then we will take the bra of that, right? So L plus operated on psi will give, हाम्रो psi को भ्यालु के छ भन्दाखेरि L plus A 1 1 plus B 1 minus 1, right? So A मैले के भने under root of L plus को लागि L minus M, L minus M भनेपछि 1 minus 1, it will give 0, 0 into anything will be 0, h cut 1 plus ले गर्दाखेरि 2 plus B under root L plus L minus M plus छ भने L minus M, where is it, where is the formula, L minus M, so L minus minus 1 is 2, and second term will be L minus M 0 plus 1 will be only 1, so root 2 h cut, and the value will be 1 minus 1 को एक step operate यो state लाई up गर्दाखेरि it will give us 0, so this is nothing but root 2 B h cut 1 0. This is L plus on psi. Similarly L minus on psi will give L minus A 1 1 plus B 1 minus 1, right? So A L minus को के छ, under root L plus M, so L plus M will give under root 2 h cut plus similar to the previous case it will come out to be 0, so this will be sorry यहाँनिर मैले स्टेटलाई अप त गर्नु पर्यो नि त, 1 1 लाई L minus ले डाउन गर्छ स्टेट, L plus ले स्टेटलाई अप गर्छ, so 1 1 लाई रिड्युस गर्दाखेरि 0, so it will come out to be root 2A h cut 1 0, ठीक छ. This is our equation number 1, this is our equation number 2. So expectation of Lx will be half है psi को ब्रा लिँदाखेरि के हुन्छ भन्दाखेरि A यसको कम्प्लेक्स कन्जुगेट लिनु पर्यो, A star 1 1 plus B star 1 minus 1, and then second step मा के चाहियो, Lx psi, Lx psi हाम्रो के छ भन्दाखेरि L plus L minus, right? So L plus L minus लाई हामीले डाइरेक्टली हामीले अलरेडी एप्लाई गरेको छौं र हाफ लाई बाहिर निकालेको छौं, सो यो दुईटालाई हामीले यहाँ एड गर्न सकिन्छ, राइट? So it will be root 2, यो स्टेट पनि 1 0, यो स्टेट पनि 1 0, so root 2 is also common, root 2 h cut is also common, then A plus B 1 0, ठीक. अब यहाँ हेरौं, हाम्रोमा अगाडि पनि हाम्रो अगाडि एउटा क्वेशनमा के थियो भन्दाखेरि हाम्रो अर्थोगोनालिटी कन्डिसन र नर्मलाइजेसन कन्डिसन हामीले देख्छौं, सो यो 1 1 को ब्रा विथ 1 0 will always give us 0 value, okay? So this will be overall Lx will be 0. Similarly Ly, if you can check, if you have any doubt then you can check कि Ly पनि it will come out to be 0. So हाम्रो यहाँनिर काम नै एउटा घट्यो, के काम घट्यो भन्दाखेरि Lx र Ly को एक्सपेक्टेसन घट्यो, सो अनसर्टेनिटी निकाल्नको लागि only we have to do Lx स्क्वायर को रुट र Ly स्क्वायर को रुट, ठीक छ. यहाँसम्म हाम्रो काम अलिकति भए पनि घटेको छ. Now we need to find the expectation value of Lx square, which is nothing but psi Lx square psi. So psi Lx square को ठाउँमा म के लेख्न सक्छु, अघि पनि मैले भनेको छु L plus L minus divided by 2 को स्क्वायर psi, right? So this is nothing but again we will first check out the
नाउ यो हामीले a plus b होल स्क्वायर वाला फर्मुला लगाउन सकिन्छ नि 1/4 psi l plus square plus l minus square plus l plus l minus plus l minus l plus psi। यहाँसम्म ठिक छ। अब यसमा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि l plus भनेको lx plus iota ly, त्यसरी नै l minus भनेको lx minus iota ly। सो हामीले l plus l minus निकाल्यौँ भने lx plus iota ly lx minus iota ly। सो a plus b a minus b, सो lx square minus iota ly को स्क्वायर गर्दाखेरि lx square plus ly square, l plus l minus को भ्यालु आउँदो रहेछ lx square plus ly square। एन्ड अनदर थिङ हामीले के याद छ भन्दाखेरि l square भनेको lx square plus ly square plus lz square। सो lx square plus ly square भनेको के हुन्छ यहाँबाट lx square plus ly square भनेको l square minus lz square, right, which is nothing but l plus l minus, right। अलिकति सिम्पल छ यो कुरा। सो सिमिलरली हामीले l plus l minus र l minus l plus गर्यौँ भने यो नेगेटिभ टर्मवाला अगाडि आउँछ। सो अगेन वी विल गेट द सेम थिङ। सो यसलाई हामीले सेम लेख्न सक्छौँ। सो आई विल फर्स्ट अपरेट दिस विथ wave function, then only I will take the bra, okay, it will be pretty much simple for us now। सो यो चिजलाई मैले यतिकै एज इट इज राख्दैछु, यसलाई म इक्वेसन राखिदिन्छु। हाम्रो 2 पुगेको छ है, इक्वेसन 3 राखिदिन्छु है। इक्वेसन 3 मा हामी फेरि कन्टिन्यू गर्नेछौँ। सो lx प्लस स्क्वायर विथ साई फर्स्ट निकालौँ है। l प्लस स्क्वायर विथ साई इज नथिङ बट l प्लस इन्टु l प्लस इन्टु साईको भ्यालु कति छ a11 प्लस b1 माइनस 1। सो l प्लस फर्स्टमा l प्लस को के हुन्छ भन्दाखेरि a अंडर रुट 0। किन 0? बिकज l प्लस l माइनस m गर्दाखेरि त्यहाँबाट 0 h कट आउँछ है। 1 l प्लसले इन्क्रिज गर्छ यसलाई 2 प्लस b सिमिलरली 1 l plus is outside, so I'll take it common, and then b operated on this l minus m गर्दाखेरि रुट 2 h कट 1 minus 1 को एक इन्क्रिज गर्दाखेरि 0, ठीक। त्यसरी नै एनदर l plus को हामीले अप्लाई गर्दाखेरि यो चीज यो टर्म त रहँदै रहेन। सो हाम्रो b अंडर रुट 2 h कट यो हाम्रो अलरेडी छँदैछ, फेरि l plus को आउँदैछ अंडर रुट what is it l minus m is 1, right, l minus m is 1, then 1 plus 1 is 2 under root 2 h cut 1 l plus ले गर्दाखेरि 1। so this will be b 2 h cut square 1 1, this is nothing but l plus square psi। now similarly let us find the value of l minus square। l minus square with psi is nothing but l minus into l minus a 1 1 plus b 1 minus 1, right। so l minus a, l minus को value 1 plus 1, so it will give under root 2 h cut 1 यो माइनस ले गर्दाखेरि यो 0 आउँछ प्लस यो टर्म त 0 आउने। सो l minus फेरि गर्दाखेरि a into 2 h कट स्क्वायर 1 एक अझै रिड्युस गर्दाखेरि माइनस 1, ठीक छ। दिस इज l माइनस स्क्वायर साई। सो इक्वेसन 3 गरेको र दिस विल बी नथिङ बट l प्लस l माइनस को भ्यालु हामीले के लेखेको छौँ यहाँबाट l प्लस l माइनस को भ्यालु हामीले अगाडि निकालेको थियौँ हैन त। l प्लस l माइनस को भ्यालु lx स्क्वायर प्लस ly स्क्वायर र lx स्क्वायर प्लस ly स्क्वायर को भ्यालु आउँदैछ l स्क्वायर माइनस lz स्क्वायर। सो यसलाई हामी l स्क्वायर प्लस l z स्क्वायर है अपरेटेड अन a 1 1 प्लस b 1 माइनस 1, राइट। सो l स्क्वायर अन दिस a भन्दाखेरि a र l स्क्वायर को हामीले
यहाँनिर लेखौँ L square operated on L M will give L plus 1 h cut square L M ठीक छ सिमिलरली LZ square L M छ भने ML square h cut square L M ठीक छ यसले कुनै यो स्टेटलाई चेन्ज गर्ने वाला छैन अन्ली ल्याडर अपरेटरले मात्रै हाम्रो स्टेट चेन्ज गर्छ ठीक छ सो A L L plus 1 1 1 plus 1 2 2 h cut square 1 1 plus फेरि L square ले यसमा B 1 1 plus 1 again 2 h cut square 1 minus 1 sorry it is not plus र it is minus I just forgot यहाँ अलिकति मिस भएछ नि सो L माइनस हो सो त्यसलाई माइनस LZ को गर्दाखेरि ML square 1 square h cut square so 1 A h cut square 1 1 minus h cut square 1 minus 1 ठीक छ this is L plus L minus so this will be overall 1 1 state 1 1 state so 2 कमन निक्लिन्छ दुईटाबाट कि कमन निक्लिँदैन है सो अच्छा यसमा के छ भन्दाखेरि 2A h cut square यसमा A h cut square so only 1 A h cut square 1 1 आउँछ सिमिलरली यसमा 2B h cut square only यसमा त B मैले बिर्सेछु नि है B h cut square so यो गर्दाखेरि पनि यसमा पनि प्लस B h cut square 1 minus 1 right this is L plus L minus on psi तर हाम्रो यहाँनिर दुईटा छ L plus L minus so 2 L plus L minus on psi will be 2A h cut square 1 1 plus 2B h cut square 1 minus 1 ठीक सो हाम्रो कम्प्लिट भ्यालु निक्लिसकेको छ सो इक्वेसन 3 मा पुट गर्दाखेरि LX square will be nothing but 1 by 4 A this is 1 1 plus sorry this is complex conjugate B 1 minus 1 right which is operated on मतलब हाम्रो अपरेसन यो जुन L plus square L minus square यो सबैले हामीले साइसँग अपरेट गरिसकेको छौं र हाम्रो आइगन भ्यालुजहरु निक्लिसकेको छ सो वी जस्ट हैव टु युज द भ्यालुज फर्स्टमा हाम्रो के छ L plus square on psi L plus square on psi को भ्यालु कति आउँदैछ यहाँ 2B h cut square 1 1 plus L minus को कति आउँदैछ 2A h cut square 1 minus 1 त्यसरी नै प्लस L plus L minus को 2L plus L minus को भ्यालु कति आउँदैछ यहाँ हाम्रो अहिले भर्खरै निकालेको यो दिस वान राइट सो यसलाई हामीले इभ्यालुएट गरेर यहाँसम्म आएको छ यो सो दिस इज प्लस प्लस यो ब्र्याकेट भित्र चल्दै छौं 2A h cut square 1 1 plus 2B h cut square 1 minus 1 राइट कम्प्लिट भइसक्यो ब्र्याकेट क्लोज this with this so हाम्रो यो हाम्रो फर्स्ट को ब्रा हो र यो हाम्रो अपरेट गरिसकेको केट हो ठीक छ सो 1 by 4 so A star 1 1 plus B star 1 minus 1 है यसलाई क्लोज गरौँ यसलाई खोलौँ सो यसमा हामीले पहिलाबाट 1 1 1 1 यसलाई कमन निकालेर अनि त्यहाँदेखि प्रोडक्ट लेख्न सक्छौं नि 1 1 1 1 यसरी कमन निकाल्यो भने इट विल बी प्रिटी मच सिम्पल फर अस सो 2 h cut square A plus B 1 1 plus plus again 2 h cut square कमन निक्लिन्छ then A plus B A+B 1 minus 1 ठीक यहाँसम्म अब हाम्रो सिम्पल स्टेप्समा पुगिसकेको छ है 1 by 4 this 1 1 and this 1 1 will give us value 1 this is 2 h cut square
a star a plus b plus this with this will 0 come out to be 0, this with this will also come out to be 0, so this will give us value 1. So here 2h cut square फर्स्ट मा जुन छ b स्टार छ and then a plus b 1 sorry this 1 minus 1 the coming out to be 1 ni ta, so we are left with only this term, so this will be 1 by 4. Okay, 2h cut square a star a plus a star b plus 2h cut square b star a plus b star b. So यसमा कमन टर्म 1 by 4 2h cut square यो a square हुन्छ र यो b square हुन्छ, so 2h cut square कमन निकालेर a square plus b square राइट, प्लस फेरि अर्को 2h cut square कमन लिएर a star b plus b star a, this one. So this is our lx square, so we just have to take the square root of this one. Similar steps हामीले फलो गरौँ भने ly square को भ्यालु कति आउँदैछ तपाईको h cut square by 2 यो कमन लिएर and then inside आउँदैछ a square plus b square minus a star b plus b star a, यस्तो खालके आउँछ है. सो हामीले अनसर्टेनिटीज lx र ly को प्रोडक्ट के हुन्छ हामीले अघि नै भनेको छौं, अन्डर रुट यहाँ मैले माथि देखाएको थिएँ अनसर्टेनिटी मैले एडभान्समा देखाएँ, यस हियर इट इज अन्डर रुट अफ दिस वान, यो टर्म भ्यानिस भएको छ, यो टर्म भ्यानिस भएको छ, सो यसको प्रोडक्ट भन्नेकै हाम्रो प्रोडक्ट अफ अनसर्टेनिटीज इनसाइड जुन चाहिँ lx स्क्वायर र ly स्क्वायर को इधरको प्रोडक्ट इन स्क्वायर रुट भित्र आउनुपर्छ है. सो यो हुन्छ अन्डर रुट भित्र फर्स्टमा यो h कट स्क्वायर बाइ 2 लाई बाहिर निकाल्दिहालौं है. अन्सर्ट यो रुट भित्र के हुन्छ भन्दा तपाईको मोड a स्क्वायर प्लस b स्क्वायर को होल स्क्वायर माइनस a स्टार b प्लस b स्टार a को होल स्क्वायर. ठीक छ, किन भन्दाखेरि यो a माइनस b र a प्लस b, सो a स्क्वायर माइनस b स्क्वायर त्यो फर्मुला लागेको है. र एउटा कुरा हामीलाई के याद छ नर्मलाइजेसन कन्डिसन को आधारमा भन्दाखेरि यो कुनै पनि लिनियर कम्बिनेसन अफ डिफरेन्ट वेभ फंक्शन्स छ र तिनीहरुको कोएफिसिएन्ट को हामीले इफ वी टेक द स्क्वायर a स्क्वायर प्लस b स्क्वायर इट विल अलवेज कम आउट टु बी 1 because this is the probability and this is the probability दुईटाको probability एड गर्दाखेरि जहिले पनि it will come out to be 1. so similar concept मा हामीले यो केस एप्लाई गर्यौं भने हाम्रो यहाँनेर which is equals to h cut square by 2 under root यसको भ्यालु 1 हुन्छ, 1 स्क्वायर इज 1 माइनस a स्टार b प्लस b स्टार a को स्क्वायर. सो हाम्रो अल्टिमेट सल्युसन यो आउँदैछ. आइदर अब मिनिमाइजेसन गर्नु भनेको छ नि, त्यो मिनिमाइजेसन गर्नको लागि आइदर हामीले यसलाई डिफरेन्शिएट गर्न सकिन्छ विथ रेस्पेक्ट टु आइदर अफ द कन्स्टेन्ट्स रादर वी क्यान युज द अप्सन्स. सो अप्सन ए मा हामीलाई के दिएको छ भन्दाखेरि अप्सन ए ले भन्दैछ a इज इक्वल्स टु प्लस माइनस आइटा b राइट. सो यसको आधारमा इफ वी टेक द प्रोडक्ट देन वी विल गेट ly को भ्यालु कति आउँछ, इट विल बी इक्वल टु h कट स्क्वायर बाइ 2. सो अप्सन बी मा हाम्रो मिनिमम भ्यालु चाहिएको छ. यसमा अप्सन बी मा के दिएको छ भन्दाखेरि a इज इक्वल्स टु 0 b इज इक्वल्स टु 1. obviously यसमा a इक्वल्स टु 0 छ भने यो त 1 मात्रै आउँछ, सो h कट स्क्वायर बाइ 2 नै आयो यसमा पनि.
सो अप्सन सी ले भन्दैछ a is equals to root 3 by 2 and then b is equals to 1 by 2. So root 3 by 2 into 1 by 2. So root 3 by 4 plus root 3 by 4 भनेको root 3 by 2. So overall यसको भ्यालु आउँदैछ lx यो प्रोडक्टको भ्यालु आउँदैछ h cut square by 4. ओके एन्ड देन अप्सन डी ले के भन्दैछ a is equals to plus minus b, not iota b, it is just plus minus b. So a same as plus minus b छ भने a b दुईटाको प्रोडक्ट निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि lx ly will be coming out to be 0. So हाम्रो सबै मोर देन 0 छ, only this is हाम्रो exactly 0 आएको छ. So this is the minimum value, so option D is the correct. So this one is a lengthy question, but if you do it properly you will get to the solution and this will give you good weightage. Okay, so यसमा हाम्रो याद राख्नुपर्ने कुरा के भयो भन्दाखेरि फर्स्टमा these formulas are very very important and this is very important. र हाम्रो नेक्स्ट क्वेशनमा हाइड्रोजन एटममा एउटा सर्टेन पार्टरिबिसन दिएको छ र यो हाम्रो पार्टरिबिसन v p as a function of r is epsilon cos 2r by a naught. यो हाम्रो पार्टरिबिसन दिएको छ है. सो they want us to find the change in ground state energy. र यसको हामीले फर्मुला के याद छ भन्दाखेरि ग्राउन्ड स्टेट वेभ फंक्शन पार्टरिबिसन, if it is not normalized then we have to first normalize it. This is the required formula for our ground state change or correction in the energy. Okay, then what is the ground state wave function of a hydrogen atom? That is psi 100 is nothing but 1 upon under root pi a naught cube. यसलाई हामीले मेमोराइज गर्नुपर्छ e to the power minus r by a naught. This is the ground state wave function of a hydrogen atom. Okay, so हाम्रो पार्टरिबिसन दिएको छ this epsilon cos 2r by a naught. Okay, so ground state energy using this formula, because this is a normalized wave function, we do not have to solve this one. Okay, normalization constant हामीले फाइन्ड गरिराख्नु जरुरत छैन. सो हाइड्रोजन एटमको फर्स्टमा हामी 0 देखि इन्फाइनाइट सम्म यसको यो ग्राउन्ड स्टेट वेभ फंक्शनको रेस्पेक्टमा हामी अल इनर्जी डिस्ट्रिब्युसन जति छ सबै हामीले कभर गर्नेछौं. 0 to infinity we have to find under root pi a naught cube e to the power minus r by a naught. Then the partition epsilon cos 2r by a naught. Is it cos only or cos hyperbolic? It is just cos. Okay, so this is closed. Again another wave function pi a naught cube e to the power minus r by a naught and d tau. This is a spherical system, so we have to use the tau. If it was one dimensional then we could have used the x component, but our हाम्रो यो हाइड्रोजन एटमको वेभ फंक्शन it is dependent on r as well as both another theta and phi also it is dependent, so you have to use the spherical coordinate system, right? And then we can take this epsilon pi a naught cube, epsilon upon pi a naught cube integral from 0 to infinity e to the power this and this minus 2r by a naught. And then cos र यो cos लाई पनि म एक्सपान्ड गर्न सक्छु e to the power iota 2r by a naught plus e to the power minus iota 2r by a naught whole divided by 2 times d tau भनेको 4 pi r square dr. किन 4 pi? because integral over sin theta d theta d phi को हामीले डाइरेक्टली इंटीग्रेट गर्न सक्छौं. यसको only it is only dependent on r, so this will be pi will get cancelled and 4 epsilon upon
a naught cube integral from 0 to infinity e to the power minus 2r by a naught, and this 2 will also come out, right? This 2 will also come out, and then we will have e to the power iota 2r by a naught plus e to the minus iota 2r by a naught bracket close r square dr. We should not never forget this r square. यसले ठुलो भूमिका निभाउँछ ल हाम्रो यहाँनेर सल्युसनमा. सो 2 2 जा 4, 2 epsilon upon a naught cube integral from 0 to infinity. यो दुईटा चीजलाई म भित्र कमन गर्दैछु ल. e to the power minus 2r by a naught कमन निकाल्यो भने I will left with 1 minus iota, right? Similarly plus e to the power minus 2r by a naught कमन निकाल्यो भने 1 plus iota, अन्त यसलाई म एउटा कर्ली ब्र्याकेट भित्र हाल्दिन्छु r स्क्वायर dr. यहाँसम्म ठिक छ नि. यसको बादमा 2 epsilon upon a naught cube. सो यसको फर्स्ट अफ अल वी विल इंटीग्रेट इट 0 to infinity r square e to the power minus 2r by a naught 1 minus iota dr plus integral from 0 to infinity है r square e to the power minus 2r by a naught 1 plus iota and dr, and this square bracket is closed. Is it okay? Now हाम्रोमा एउटा फर्मुला छ, इंटीग्रल फ्रम 0 to infinity x to the power n e to the power minus alpha x dx is equals to n factorial divided by alpha to the power n plus 1. यो फर्मुला हामीले यहाँ पनि एप्लाई गर्न सक्छौं. n को भ्यालु 2 छ, यहाँ पनि एप्लाई गर्न सक्छौं. n को भ्यालु 2 छ र हाम्रो यो r को कोफिसिएन्ट चाहिँ हाम्रो अल्फा हुन्छ है. r को कोफिसिएन्ट हाम्रो अल्फा हुन्छ. So applying that, we will get 2 epsilon by a naught cube inside the bracket. This is 2 factorial divided by alpha means 2 1 minus iota upon a naught to the power 3 plus 2 factorial divided by 2 1 plus iota cube upon a naught. This is this whole cube, okay, and then bracket is closed. Now our integration is done. Integration is completely done. Now we have to just simply evaluate and solve this one, okay. र यहाँबाट 2 epsilon by a naught cube and then into यो a naught cube divided by 2 cube है. यहाँबाट हामी निकाल्न सक्छौं कमन into 2 factorial पनि बाहिर निकाल्न सक्छौं 2 this 2 and inside bracket हाम्रो के रह्यो भन्दाखेरि 1 by 1 minus iota cube plus 1 by 1 plus iota cube. That's it. So यो 2 square, so only left with divided by 2. So a cube got cancelled. So epsilon by 2. इसको LCM लिँदाखेरि 1 minus iota 1 plus iota इधर कमन को क्यूब, इसको 1 plus iota cube plus 1 minus iota cube and the bracket is closed, right? So epsilon by 2, this is a plus b a minus b, so a square minus b square गर्दाखेरि हाम्रो डिनोमिनेटरमा के आउँछ a square minus b square minus iota square भनेको पोजिटिभ आउँछ. 1 plus 1 is 2 cube र यहाँनेर आउँछ 1 plus iota cube plus 1 minus iota cube. ठीक छ. सो epsilon by 2 into 2 cube है. अन्त यहाँनेर हामीले एउटा √2 क्यूब है, अनि त्यहाँबाट फेरि
यहाँ एउटा अलिकति ट्रिकी तरिकाले म सल्भ गर्न कोसिस गर्दैछु एन्ड देन 1 plus iota by √2 cube plus this is same thing 2 √2 cube outside आयो भने it will get cancelled, it's same. Similarly फेरि पनि अर्को एउटा √2 cube 1 minus iota all divided by √2 cube. यो म किन गर्दैछु भन्ने कुरा shortly we will get to know. So this is √2 3 times, so 2 √2 epsilon divided by 2 into 2 cube. Okay. हामीले एउटा कुरा के याद छ भन्दाखेरि e to the power iota theta लाई के लेख्न सक्छ भन्दाखेरि cos theta plus iota sin theta. ठीक छ. सो कम्प्लेक्स को फेरि डी मोब्रेज थ्योरमबाट के हुन्छ भन्दाखेरि एक्सपोनेन्शियल समथिङ गर्दाखेरि यसको अगर इफ यसको सम पावर n छ भने we can include this n inside the angle. So cos n theta plus iota sin n theta. राइट. सो यो कन्सेप्ट हामीले एप्लाई गर्नको लागि यहाँनेर मैले चेन्जेस ल्याउन कोसिस गर्दैछु. ओके. यो 2 यो हाम्रो आउटसाइड गइसकेको छ. सो दिस विल बी नथिङ बट 1 by √2 प्लस आयोटा by √2 to the power 3 प्लस 1 by √2 minus iota by √2 whole cube. Right. Okay. Now this 2 √2 epsilon divided by 2 cube is 8 inside the bracket. This 1 by √2 is cos 45 1 by √2, right? Pi by 4 plus iota sin pi by 4 cube plus similarly here cos pi by 4 minus iota sin pi by 4 cube. Again same thing, √2 epsilon by 8. This will be, what will be it? Cos 3 pi by 4 plus iota sin 3 pi by 4 plus cos 3 pi by 4 minus iota sin 3 pi by 4. So this will be √2 epsilon upon 8. This is e to the power iota 3 pi by 4 plus e to the power minus iota 3 pi by 4. So √2 epsilon by 4, if I take out 1 2 inside, है यसलाई मैले 2 भित्र लगाए भने e to the power iota 3 pi by 4 plus e to the minus iota 3 pi by 4. So यो आउँदैछ हाम्रो √2 epsilon by 4 cos, this is cos को फर्मुला हैन, cos 3 pi by 4. So cos 3 pi by 4 को भ्यालु हुन्छ √2 epsilon by 4 into this is √2 by minus √2 by 2. Okay, so यो हुन्छ negative √2 into √2 is 2 epsilon divided by 4 to the 8. So this minus epsilon by 4, and this is our correct answer. Our correct option will be D. D is the correct option. र यो cos 3 pi by 4 हुन्छ है. सो √2 epsilon by 4 cos 3 pi by 4 and then √2 epsilon by 4 cos 3 pi by 4 को भ्यालु हुन्छ minus √2 by 2, which is nothing but minus 2 epsilon by 8, which is epsilon minus epsilon by 4, and our option D is the correct option.
यो क्वेसनमा हाम्रोमा एउटा अपरेटर दिएको छ है, यो अपरेटर दिएको छ है। यसको आइगन स्टेट्स 1 र 2 छ र यसको आइगन भ्यालुज 1 अनि 2 छ। मतलब यसको मतलब के हो भन्दाखेरि यो क्यू यो ओ अपरेटर है विच इज अपरेटेड अन 1 चाहिँ के दिन्छ अरे भन्दाखेरि 1 विथ 1। सिमिलरली यो क्यू ओ अपरेटेड अन 2 यसले के दिन्छ, आइगन भ्यालु दिएको छ हामीलाई 2, सो दिस इज 2। सो हाम्रोमा दुईटा आइगन स्टेट्स दिएको छ उसले है। के दिएको छ भन्दाखेरि यु को भ्यालु के छ cos थीटा 1 प्लस sin थीटा 2। त्यसरी नै हाम्रोमा v दिएको छ जसको भ्यालु के छ भन्दा cos phi 1 प्लस sin phi 2। र यसमा हामीलाई दुईटा कन्डिसन पनि दिएको रहेछ के भन्दाखेरि b दिस इज 7/4। सिमिलरली यो पनि हामीलाई दिएको छ कि यो u र v चाहिँ हाम्रो अर्थोगोनल छ। दिस इज द अर्थोगोनल कन्डिसन। र नर्मलाइजेसन कन्डिसन भनेको के हुन्छ, कुनै पनि u छ भने we will get 1, सिमिलरली v छ भने we will get 1। सो हाम्रोमा दिस 1 कन्डिसन एन्ड दिस 2 कन्डिसन, युजिङ दिस 2 कन्डिसन्स हामीले के चाहिएको छ भन्दाखेरि पोसिबल भ्यालुज अफ phi एन्ड थीटा। दिस इज द क्वेसन। सो हामी यो फर्स्ट कन्डिसनलाई एकपल्ट फर्स्टमा हेर्छौँ ल। त्यसको लागि फर्स्टमा इजी वे के हुन्छ भन्दाखेरि यो अपरेटरलाई भीमा अपरेट गर्न सकिन्छ, राइट। यो अपरेटरलाई भीमा अपरेट गर्न सकिन्छ र यो भी को भ्यालु cos phi 1 र sin phi 2 छ। सो यो अपरेटर अपरेटेड अन 1 ले के दिन्छ भन्दाखेरि आइगन भ्यालु 1 दिन्छ, सिमिलरली 2 मा अपरेट गर्दा 2 दिन्छ। सो इट विल बी प्रिटी मच सिम्पल। सो दिस अपरेटर operated on v will give us let us not write this one, v को भ्यालु के छ cos phi 1 plus sin phi 2। so this will be nothing but cos phi, because this operator is independent of phi, then we can directly take out this cos phi। यसलाई हामी कन्स्टेन्ट जस्तो मानेर बाहिर निकाल्न सक्छौं। सो o with 1 plus sin phi o with 2। र हामीले अलरेडी याद छ o with 1 र o operated on 2 what will be the value भन्दाखेरि cos phi into 1 plus sin phi into 2। यो हाम्रो के हो भन्दाखेरि o v। त्यसरी नै हामीले यो v लाई ब्रामा लिँदाखेरि के हुन्छ भन्दाखेरि cos phi 1 plus sin phi 2। सो हामी यो फाइन्ड गर्छौं कि v o v इज इक्वल्स टु, सो दिस इज हाम्रो cos phi 1 plus sin phi 2 है। देन दिस OV इट विल गिभ 1 सँगसँगै हाम्रो यो पनि त आउँछ नि त हैन। र सेकेन्डमा यो दिस वान cos phi with 1 plus 2 sin phi with 2, right। so this with this, because 1 will give 1 because of orthogonality, normalization condition, this one, but for orthogonality condition like 1 and 2 will give us 0, so we will not write this one, but cos phi into cos phi will be cos square phi 1 plus sin phi into sin phi 2 sin square phi 2 right। so यसको भ्यालु चाहिँ कति दिएको छ हामीलाई 7/4। this will be equals to 7/4। so this is nothing but cos square phi plus 2 sin square phi भनेको एउटा sin square phi plus दुईटा अर्को sin square phi, so sin square phi plus sin square phi is equals to 7/4।
So this is your 1, this equals to 1. So sin square phi is equals to 7/4 minus 1. So sin square phi is equals to LCM 4 आयो, 7 minus 4, 4, 5, 6, 7, 3/4. It is nothing but 3/4. This implies sin phi is equals to root 3/2. That means phi is equals to sin 60 root 3/2. So pi by 3. This is the value of, sorry, this is not theta, this is phi. Yeah, this is phi. Phi ko value कति आयो, pi by 3 आयो, right? So if we check the options, so हाम्रो phi को value is equals to pi by 3. न हाम्रो अर्को कन्डिसन के छ भन्दाखेरि हामीले नर्मलाइजेसन अर्थोगोनालिटी कन्डिसन दिएको छ नि, u र v चाहिँ हाम्रो 0 आउँछ अरे, र u र v को दुईटैको भ्यालु पनि हामीलाई दिएको छ। मतलब पहिला एउटा ब्रा अफ u लियौं, ब्रा अफ u कति आउँदैछ भन्दाखेरि cos थीटा 1 प्लस sin थीटा 2. So u v will be cos theta 1 plus sin theta 2, र v के छ हाम्रो cos phi 1 plus sin phi 2. So similar to the previous question, के थियो भन्दा 1 1 हाम्रो नर्मलाइज हुन्छ र 1 हुन्छ, बट 1 र 2 चाहिँ अर्थोगोनालिटी भएर 0 हुन्छ। सो त्यो 1 र 2 को टर्म हामी लेख्दैनौं, cos थीटा इन्टु sin phi, cos phi is 1 1 plus sin theta sin phi 2 2 is equal to 0. So यो के आयो, cos theta cos phi plus sin theta sin phi is equals to 0. So यो हाम्रो के को फर्मुला हुन्छ, यो cos theta minus phi को फर्मुला हुन्छ, cos theta minus phi is equal to, sorry, this is not 1 है, this is 0, this is 0. Okay, so cos 0 छ नि, cos 0 कति बेला हुन्छ, cos 90 0. So हाम्रो यहाँनेर cos theta minus phi is equals to cos pi by 2. So theta minus phi is equals to pi by 2. That means theta is equals to pi by 2 plus phi को भ्यालु कति थियो, pi by 3, right? So theta will be nothing but 6 and 3 4 5 by 6, right? 5 pi by 6. बट हाम्रो अप्सन्समा थीटा को भ्यालु हाम्रो माइनस पाई बाई 6 छ करेक्ट अप्सनमा. सो इफ यू चेक कि 5 पाई बाई 6 र माइनस पाई बाई 6 इन योर क्यालकुलेटर, किनकि क्यालकुलेटर अलाउड हुन्छ एक्जाममा, दिस टू हेभ द सेम भ्यालु. मतलब cos थीटा को भ्यालु 5 पाई बाई 6 मा र cos थीटा को भ्यालु माइनस पाई बाई 6 मा इट विल बी सेम. सो आवर करेक्ट अप्सन विल बी पाई बाई 6 माइनस पाई बाई 6 थीटा को भ्यालु र फाइ को भ्यालु पाई बाई 3. र हाम्रो सेकेन्ड क्वेसन के छ भने तपाईले क्वेसन हेरिहाल्नु भयो. यसमा हामीलाई दिएको छ vx इज इक्वल्स टु v नट cos हाइपरबोलिक x बाई l. र यसले हामीलाई के सोध्दैछ भन्दाखेरि ग्राउन्ड स्टेट इनर्जी अफ अ पार्टिकल, राइट? ओके, सो हाम्रो एक्चुअली पोटेन्शियललाई यस्तो खालको फर्ममा छ भने वी क्यान रिड्युस. र cos हाइपरबोलिक को फर्मुला के हुन्छ, cos हाइपरबोलिक थीटा इज इक्वल्स टु e टु द पावर थीटा प्लस हुन्छ ल, cos को चाहिँ sin को चाहिँ माइनस हुन्छ, प्लस माइनस थीटा डिवाइडेड बाई 2. सिमिलरली यो कुरालाई हामीले यहाँ एप्लाई गर्यौं भने v नट e to the power x by l plus e to the power minus x by l whole divided by 2. So this will be nothing but v naught by 2
e to the power x by l plus b naught by 2 e to the power minus x by l. So we know e to the power x is equals to 1 plus x square by 2 factorial plus x cube by 3 factorial plus so on. So यो कुरा एप्लाई गर्दाखेरि b naught by 2 b naught by 2 फर्स्टमा के हुन्छ x 1 plus x by l plus 1 upon 2 factorial x by l को square plus 1 upon 3 factorial x by l को cube plus dot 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 plus फेरि सेकेन्ड टर्म 1 यसमा चाहिँ फेरि नेगेटिभ छ सो माइनस x by l plus 1 upon 2 factorial x by l square यो इभन पावरमा यो पोजिटिभ हुन्छ and then odd मा फेरि we will get negative sign, right? So 1 upon 3 factorial minus x by l cube and so on, right? So if we neglect this term, this higher value terms, then we will only get the smaller values up to square, because we have already they have given us कि condition में के छ भन्दाखेरि b naught is much greater than h cut square upon 2m l square. That means l को भ्यालु जति बेसी इन्क्रिज हुन्छ b naught को भ्यालु त्यति स्मल हुन्छ, ठीक छ? सो यसलाई हामी यो डिभाइडेड बाइ l स्क्वायर लाई हामी नेग्लेक्ट गर्न सक्छौं मोर देन दैट l स्क्वायर भन्दा उमलाई, ठीक छ? सो 1 plus 1 will give b naught by 2 plus b naught by 2, this and this will get cancelled, plus b naught by 2 factorial है 2x by l square, right? यो भन्दा एबभ टर्म्सहरुलाई नेग्लेक्ट गरिसकेको छु. So I'll get b naught plus this 2 and this 2 will get cancelled, right? So b naught and then by l square x square, right? त्यहाँनिर हाम्रो अर्को एउटा 2 कुनै के हामीले ठिकै गरेको छौं होला नि, काई मिस्टेक. This 2 and this 2 will get 1 by 2. Then there is another 2 present. Yes, हामीले यो b naught by 2 लाई यो 2 र यो 2 एड गर्दाखेरि 2 भइहाल्थ्यो. सो बाहिरको b naught by 2 हाम्रो लेफ्ट छ. सो हाफ, राइट? सो हाम्रो जनरली पोटेन्शियल को भ्यालु के हुन्छ हाफ m ओमेगा स्क्वायर x स्क्वायर, and then we know that ओमेगा चाहिँ e is equals to हाफ h cot ओमेगा. सो ओमेगा को भ्यालु छ भने हामीले इनर्जी निकाल्न सक्छौं. सो यहाँबाट के आउँदैछ भन्दाखेरि यो b naught by l स्क्वायर को भ्यालु चाहिँ m ओमेगा स्क्वायर को. सो m ओमेगा स्क्वायर is equals to b naught upon l square. So from here omega square is equals to b naught upon m l square. So omega is equals to under root b naught upon m l square. So यसलाई के लेख्न सकिन्छ, energy is equals to b naught plus half h cot into omega को भ्यालु कति छ l square लाई बाहिर निकाले भने 1 by l under root b naught by m. So this is nothing but b naught plus h cot upon 2l b naught by m, and this is our हाम्रो अप्सन कुन चाहिँ अप्सनमा छ, हाम्रो अप्सन D is the correct one. D is the correct option. 2 into यसमा l को भ्यालु के छ 0 छ, l plus 1 0 minus 3 into. सो यसमा हामीले फर्दर नगर्दै हुन्छ किनभने हाम्रो l plus 1 h cot square अनि सेम वेभ फंक्सन आउनु पर्ने थियो, बट हाम्रो यो एउटा फर्स्ट टर्म त 0 भ्यानिश भयो. सो दिस इज नट अ आइगन स्टेट अफ l स्क्वायर. लेट अस चेक फर lz on psi is equals to 1 upon 5 again 2 into
अगेन यहाँ पनि के छ एमएल एच कटमा 0 इन्टु एच कट गर्दाखेरि 0 एच कट साई 200. सो अगेन यसमा पनि यो फर्स्ट टर्मै भ्यानिस भएको कारणले गर्दा दिस इज नट एन आइगन स्टेट अफ LZ also. So let us check for H equals to 1/5 2 into H psi means N En हुनु पर्यो नि त हैन. सो E2 psi 200 plus minus 3 into E2 every time हाम्रो 211 plus E2 नै आउँदैछ √7 E2 psi 210 plus sorry minus 5 E2 psi 21 minus 1. So if I take E2 outside, I will get psi NLM again. So this is again state of H. है. So हाम्रो L square को होइन LZ को होइन only H को आइगन स्टेट रहेछ यो पोसिबल आइगन स्टेट. र हाम्रो नेक्स्ट क्वेसनमा हामीले सोधेको छ कि यो गिवन वेभ फंक्सन चाहिँ आइगन स्टेट हो कि होइन, कुन कुनको आइगन स्टेट हो, आइदर एल स्क्वायरको हो कि होइन, ह्यामिल्टनियनको हो कि होइन, अथवा जेड कम्पोनेन्ट अफ एङ्गुलर मोमेन्टमको आइगन स्टेट हो कि होइन चेक गर्नुपर्ने छ है. र हाम्रो वेभ फंक्सन इज गिभन एज 1/5 2 psi 200 minus 3 psi 211 plus √7 psi 210 minus √5 psi 21 minus 1. र यो खालके जब हामीलाई वेभ फंक्सन दिएको हुन्छ र यो खालके वेभ फंक्सनमा फर्स्ट कुरो हामीले गर्नुपर्ने के हुन्छ भन्दाखेरि वेदर दिस वेभ फंक्सन इज नर्मलाइज्ड अर नट. कसरी हामी चेक गर्न सक्छौं, यसको कोफिसिएन्ट को स्क्वायर प्लस यसको कोफिसिएन्ट को स्क्वायर प्लस यसको कोफिसिएन्ट को स्क्वायर प्लस यसको कोफिसिएन्ट को स्क्वायर, इधरको कोफिसिएन्ट्स को स्क्वायर इफ इट इज कमिङ आउट टु बी 1 then it is a normalized wave function. No need to normalize, no need to find the normalization constant. Otherwise we have to find the normalization constant, then only हाम्रो आइगन भ्यालुहरु हामीले निकाल्न सक्छौं. So let us say check normalization. यसको कोफिसिएन्ट 2 square 2 to the 4/25 plus minus 3 को square 9/25. This 5 is already shared with everyone plus 7/25 plus 5/25 is equals to 25. 9 plus 7 16 25. So it is coming out to be 1. So this is a normalized wave function. Now another thing is हाम्रो के हुन्छ भन्दाखेरि L square if operated on some wave function psi, then we will get L plus 1 h cut square psi. त्यसरी नै LZ if operated on psi, then we will get ML h cut psi. त्यसरी नै H psi if we use, then we will get E psi corresponding to n, whatever n is present there. Is it okay? This one is good. Now हाम्रो नोटेसनमा यहाँ के छ भन्दाखेरि this is NLM because हामीले दिएको छ NLM भनेर. So this is principal quantum number, azimuthal quantum number र magnetic quantum number. So next हामीले L square ले पहिलाबाट let us operate on psi. So L square on psi NLM will give 1/5 2 into यसमा L को भ्यालु के छ 0 छ, L plus 1 0 minus 3 into. सो यसमा हामीले फर्दर नगर्दै हुन्छ किनभने हाम्रो L plus 1 h cut square अनि सेम वेभ फंक्सन आउनु पर्ने थियो, बट हाम्रो यो एउटा फर्स्ट टर्म त 0 भ्यानिस भयो. सो दिस इज नट अ आइगन स्टेट अफ L square. लेट अस चेक फर LZ on psi is equals to 1/5 again 2 into अगेन यहाँ पनि के छ एमएल एच कटमा 0 इन्टु एच कट गर्दाखेरि 0 एच कट psi 200. सो अगेन यसमा पनि यो फर्स्ट टर्मै भ्यानिस भएको कारणले गर्दा दिस इज नट एन आइगन स्टेट अफ LZ also. So let us check for H equals to 1/5 2 into H psi means n
En हुनु पर्यो नि त हैन. सो E2 psi 200 plus minus 3 into E2 every time हाम्रो 211 plus E2 नै आउँदैछ √7 E2 psi 210 plus minus 5 E2 psi 21 minus 1. So if I take E2 outside, I will get psi NLM again. So this is again state of H है. So हाम्रो L square को पनि होइन, LZ को पनि होइन, only H को आइगन स्टेट रहेछ यो पोसिबल आइगन स्टेट. र नेक्स्ट क्वेसनमा हाम्रो क्वेसन के छ भन्दाखेरि स्पिन हाफ पार्टिकल्स छ र हेमिल्टनियन हामीलाई दिएको छ E नट सिग्मा जेट प्लस अल्फा सिग्मा एक्स, जहाँ यो सिग्मा जेट र सिग्मा एक्स चाहिँ हाम्रो पाउली स्पिन म्याट्रिक्स हो र E नट र अल्फा चाहिँ बोथ आर कन्स्टेन्ट. सो यसले के भन्दैछ भन्दाखेरि द आइगन भ्यालु अफ द हेमिल्टनियन इज भन्दैछ. सो दिस इज अ म्याट्रिक्स. सो सिग्मा एक्स को भ्यालु कति हुन्छ तपाईको सिग्मा एक्स को भ्यालु जहिले पनि सिग्मा एक्स र सिग्मा वाई अनि सिग्मा जेड को, बट हाम्रोमा सिग्मा जेड र सिग्मा एक्स मात्रै छ. सो 0 1 1 0 यो हाम्रो एन्टी डायगोनल हुन्छ है. सो अनि त्यहाँबाट सिग्मा वाई को भ्यालु हुन्छ 0 माइनस आयोटा 0 र सिग्मा जेड को भ्यालु हुन्छ 1 0 0 माइनस 1, जस्ट लाइक आइडेन्टिटी म्याट्रिक्स, बट यसमा एउटा नेगेटिभ साइन एड भएको हुन्छ है. र हामीले म्याट्रिक्स हेमिल्टनियन चाहिन्छ हामीलाई फर्स्टमा. सो वी विल सिम्पली एप्लाई द भ्यालुज अफ सिग्मा जेड एन्ड सिग्मा एक्स. ओके, सो हेमिल्टनियन विल बी E नट सिग्मा जेड को भ्यालु हामीले अलरेडी लेखेको छौँ 1 0 0 माइनस 1 एन्ड देन प्लस अल्फा सिग्मा एक्स को भ्यालु छ 0 1 1 0 र E नट 1 here is 1 यहाँ 0 छ. सो 1 यो म्याट्रिक्सै लेख्दैछु ल 1 अल्फा then this is alpha, this is minus 1. This is the Hamiltonian or matrix Hamiltonian. Okay, so हामीले याद छ कुनै पनि म्याट्रिक्स को क्यारेक्टरिस्टिक इक्वेसन यसले सेटिस्फाई गर्छ जहिले पनि, जस्तो कि h माइनस अल्फा I should be 0, right? Alpha अथवा we can say any constant, this will be the eigen value. So h हाम्रो के छ E नट 1 अल्फा minus 1 minus lambda 1 0 0 1 identity matrix will be 0. So this will be E नट minus lambda, E नट minus lambda second हुन्छ E नट अल्फा, E नट अल्फा minus 0 lambda will be multiplied with 0, so no need. Then similarly यहाँ हुन्छ E नट अल्फा and then यहाँ हुन्छ 1 सँग minus E नट minus lambda. This is our र हामीले यसलाई सल्भ गर्दाखेरि minus lambda you into you minus this one is equals to 0. So this is a minus b, a plus b. So minus of a square minus b square minus E नट square alpha square is equals to 0. So lambda square is equals to alpha square. So lambda is nothing but plus minus E नट under root 1 plus alpha square. So this is the energy
ground state